This is Galaxy News Hour live. अमेरिकी अनुदान सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी स्वीकार गर्ने वा नगर्ने विषयमा नेपालका दलहरू विभाजित छन्। दल मात्र होइन, सभामुख अग्नि सापकोटा समेत यसमा एउटा अडान लिएर बसेका छन् र संसदीय प्रक्रिया अघि बढाउन अनिच्छा देखाएका छन्। एमसीसी बारे चाँडो निर्णयमा पुग्न अमेरिकाले बारम्बार ताकेता गर्दै आए पनि नेपालले तत्काल निर्णय गर्न सक्ने कुनै संकेत छैन। 55 अर्ब रुपियाँभन्दा बढीको यो सहायता पूर्वाधार क्षेत्रमा लगानी गर्ने सम्झौता छ। तर समयमा निर्णयमा पुग्न नसक्दा विकासप्रति हाम्रो दृष्टिकोणको अस्पष्टता र निर्णय क्षमतालाई मात्रै दर्शाइरहेको छैन, कूटनीतिक मामिलामा अरू जटिलता पैदा हुँदैछन्। ग्यालेक्सी न्युज आवरमा आज हामी अमेरिकी उच्च अधिकारीको भ्रमण पश्चात एमसीसी बारे दलहरूको धारणा र भू राजनीतिक जटिलतामा बहस गर्नेछौँ। त्यस्तै प्रमुख दुई वाम दल नेकपा एमाले र माओवादीमा प्रतिस्पर्धा बिनै नेतृत्व चयनको अभ्यासले पार्टी जीवनमा पार्ने असरका आयामहरू केलाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। दलहरूमा प्रतिस्पर्धा बिना नेतृत्व चयनको अभ्यास। माओवादी वडा अधिवेशनमा सर्वसम्मति गर्न केन्द्रबाटै सर्कुलर। एमाले पदाधिकारीका आकांक्षीले उम्मेदवारी नै घोषणा गर्न सकेनन्। एमसीसी प्रकरण थप भू राजनैतिक जटिलतातर्फ विरोधमा रहेका दलहरूको धारणा फेरिएन। मङ्सिर 28 भित्र निर्णय हुन कठिन। महेन्द्रनगरमा नगर विकास समितिको जग्गा अध्यक्ष रसाइलीका पालामा सबैभन्दा बढी घोटाला। तोक आदेशका भरमा 140 जनालाई भाडामा 27 जनालाई जग्गा बिक्री। पोल्यान्डको सीमा क्षेत्रका आप्रवासीलाई आफ्नो सेनाले सहयोग गरेको बेलारुसका राष्ट्रपति एलेक्जेन्डरद्वारा स्वीकार। अत्याधिक चिसो बढेपछि 11 जना आप्रवासीको मृत्यु। र शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथलाई 3-0 ले हराउँदै उपाधि दावेदार 3 स्टारको शानदार सुरुवात। हिमालयन शेर्पा र सङ्कटा बराबरीमा। नेकपा एमालेको 10औं महाधिवेशन सङ्घारमा छ। मङ्सिर 10 देखि हुने महाधिवेशनमा नीतिमाथि छलफल हुने छैन। विधानका लागि भर्खरै छुट्टै महाधिवेशन गरिसकेकाले अब नेतृत्व चयनमा मात्र केन्द्रित हुनेछ। नेतृत्वमा को आउँछन् त? अध्यक्षमा ओलीलाई चुनौती दिने कोही नदेखिए पनि पदाधिकारीमा आकांक्षा राख्ने धेरै छन्, तर उनीहरूले उम्मेदवारी घोषणा गर्ने हिम्मत भने गरेका छैनन्। विरोधी खेमा अल्लगिएपछि पार्टीबाट अध्यक्ष ओली थप बलशाली भएका छन्। त्यसैले आकांक्षी अधिकांश नेता उनकै आशीर्वादको पर्खाइमा रहेको टिप्पणी हुन थालेको छ। महाधिवेशन नजिक आइसकेकाले एमाले मुख्यालयमा अहिले दिनहुँ जसो भिड लाग्ने गरेको छ। पार्टी कार्यालयमा महाधिवेशनका लागि व्यवस्थापकीय कामको चटारो छ। एमालेको चितवनमा हुने महाधिवेशनमा नीतिमाथि छलफल हुने छैन। उसले असोज तेस्रो साता ललितपुरमा विधान महाधिवेशन गरेर विधान संशोधन गरिसकेको छ, जसका कारण चितवन महाधिवेशन नेतृत्व चयनमा मात्र केन्द्रित हुनेछ। तर नयाँ नेतृत्वको दौडमा को छन् त? खास गरी कार्यकर्ताको निकै चासो रहे पनि आकांक्षीहरूले उम्मेदवारी घोषणा गरेका छैनन्। पदाधिकारी सहमतिमा छान्ने तयारी रहेकाले उम्मेदवारी घोषणा नभएको एमाले नेताहरूको भनाइ छ। तल्लो तहदेखि हाम्रा जति पनि अधिवेशनहरू भए, प्रतिनिधि चयन भयो, त्यसमा कार्यकर्ता पङ्क्तिमा देखिएको सुझबुझ, उच्च स्तरको समझदारी र लोकतान्त्रिक अभ्यासले नेकपा एमालेलाई अझ बढी एकताबद्ध बनाएको छ। र चितवनको राष्ट्रिय महाधिवेशन मार्फत केन्द्रीय रूपमा हामी यसलाई मुखरित गर्न चाहन्छौँ। लोकतन्त्रको उन्नत पक्ष भनेको अझ उन्नत स्तरको समझदारी हो। समझदारीबाट विषयवस्तु पार लाग्न सकेन भने लोकतान्त्रिक प्रक्रिया अपनाउने हाम्रो स्थापित मान्यता छ।
एमालेमा अध्यक्ष सहित 15 पदाधिकारीको व्यवस्था छ। अध्यक्षमा दोहोरिन लागेका ओलीलाई चुनौती दिने कोही देखिएका छैनन्। पार्टीमा अध्यक्ष पछिको शक्तिशाली पद महासचिव हो, तर 2 कार्यकाल महासचिव भइसकेका ईश्वर पोखरेलले पनि मुख खोल्न सकेका छैनन्। विधान अनुसार उनी महासचिवमा दोहोरिन पाउँदैनन्। वरिष्ठ उपाध्यक्ष उनको चाहना हो। त्यो पदमा चाहना राख्ने सुभाष नेमुवाङ, रामबहादुर थापा र अष्टलक्ष्मी साक्य पनि हुन्। महासचिवमा विष्णु पौडेल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र शङ्कर पोखरेलको बढी चाहना छ। 7 सचिवका लागि पनि आकांक्षी धेरै छन्। केन्द्रीय कमिटीमा 33% महिला हुने व्यवस्था छ, तर पदाधिकारीका हकमा महिलाको प्रतिनिधित्वबारे विधानले केही बोलेको छैन। महिला नेत्रीहरू पदाधिकारीमा प्रतिनिधित्व बढाउनु पर्ने छलफलमा त छन्, तर उनीहरूले पनि उम्मेदवारी घोषणा गर्ने हिम्मत गर्न सकेका छैनन्। मापदण्ड पुगेका प्रतिनिधिहरू अब निर्वाचित हुनको निम्ति अधिकार राख्छन्, उम्मेदवार बन्नको निम्ति अधिकार राख्छन्। त्यसैले त्यो थलोमा त जाँदैछौँ नि। त्यो थलोमा जान बाँकी नै भएको हुँदा आजै नेतृत्वले जसलाई टीका लगाइदिन्छ त्यही हो भन्ने कुरा होइन। हाम्रा बिचमा घनीभूत छलफल हुन्छ, संवाद हुन्छ। एकअर्काका बिचमा पनि हामी दोहोरो संवाद गर्छौँ अनि के उपयुक्त हो भन्ने ढङ्गले निष्कर्षमा पुग्छौँ। अधिकतम प्रयत्न सहमतिको निम्ति हुन्छ। यद्यपि सहमति भएन भने त निर्वाचनमै जान्छ नि। 9 महाधिवेशनमा 2 समूहले पार्टी प्यालेसको हल मार्फत उम्मेदवारी घोषणा गरेका थिए। प्यानल खडा गर्न दुवै समूहले निकै कसरत गर्नु परेको थियो। अघिल्लो महाधिवेशनमा ओलीलाई चुनौती दिएका माधव नेपाल अर्कै पार्टी खोलेर अलग भइसकेका छन्। लामो समयदेखि नेपाल निकट रहेका तर पार्टी विभाजनमा उनलाई साथ नदिएका नेता अहिले मौन जस्तै छन्। यस अघि भएको वडा र पालिका तहको अधिवेशनमा नै ती नेताले आफ्नो उपस्थिति देखाउन सकेनन्। उनीहरूको घट्दो प्रभाव र नेपाल बाहिरिएकाले पार्टीमा अहिले ओलीले जे चाह्यो त्यही हुने स्थिति छ। ओलीको शक्ति बुझेरै होला पदाधिकारीको आकांक्षा राखेका नेताहरूले पालै पालो ओलीलाई बालकोट निवास पुगेर भेटिरहेका छन्, तर आफूले चाहेको पद सार्वजनिक रूपमा भन्न सकेका छैनन्। यसलाई विश्लेषकहरू पार्टीभित्र किनारामा पर्ने डरले ओलीको आशीर्वादको पर्खाइमा रहेको रूपमा अर्थ्याउँछन्। व्यक्तिवादी हाबी भयो भन्नेहरू, हिजो निरङ्कुशता भयो भन्नेहरू पनि आज बोल्न सकिराख्नु भएको छैन। त्यो के कारणले गर्दा भएको छ भने त्यो परिस्थितिले व्यक्तिलाई अलिकति किनारातिर लगेको र आफू किनाराकृत भएको र कसैको एउटा आशा भरोसा भएन, आशीर्वाद प्राप्त भएन भने केही गर्न सक्छु भन्ने भावना चाहिँ उहाँहरूमा नदेखिएको। केन्द्रीय नेताहरूले जे दिन्छन् दया माया गरेर त्यही खाने, अब विरुद्धमा जाने अथवा अलिकति विरोध गर्ने अथवा नीति अनुसार, विधान अनुसार, विधि अनुसार हुनुपर्छ भन्ने अवस्था पनि देखिएन अहिले चाहिँ। त्यसैले अब एक किसिमले भन्दाखेरि, ठाडो भाषामा भन्दाखेरि केन्द्रीय नेताको दासत्व स्वीकार गरेको जस्तो पनि देखिन्छ। पदका आकांक्षी नेताको ध्यान अहिले अध्यक्ष ओलीमा छ। आकांक्षीले आफ्नो चाहना सार्वजनिक रूपमा व्यक्त गर्न नसके पनि उनीहरूको व्यवस्थापन शक्तिशाली ओलीका लागि सहज भने छैन। उनले अहिले कसैलाई पनि वचन दिएका छैनन्। पदाधिकारी ओलीको रोजाइ अनुसार सर्वसम्मत रूपमै छानिन्छन् वा मतदान प्रक्रिया अपनाइन्छ। यसको जवाफका लागि महाधिवेशनसम्म कुर्नुपर्नेछ। क्यामेरामा सुशील बास्कोटाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सत्तारूढ माओवादी केन्द्रमा आन्तरिक लोकतन्त्रको अभ्यास खासै देखिएको छैन। उसले आफ्नो महाधिवेशन नगरेकै 9 वर्ष भइसकेको छ। अध्यक्ष पुष्पकमल दाहाल 26 वर्षदेखि निरन्तर नेतृत्वमा छन्। 2069 को हेटौडा महाधिवेशनपछि सामूहिक नेतृत्व प्रणाली अवलम्बन गरेको भने पनि पार्टीले दाहालको चाहना अनुसार नै निर्णय लिँदै आएको छ। उनको कार्यशैली मन नपराउने नेता एकपछि अर्को गरी पार्टीबाट अलग भए, तर दाहाल फेरिएका छैनन्। माओवादीले शनिबार देशभर वडा अधिवेशन गर्दा नेतृत्व चयनमा कार्यकर्तालाई आफ्नो विवेक प्रयोगको साटो सहमतिका लागि सर्कुलर नै गर्यो। पुसको दोस्रो साता राष्ट्रिय सम्मेलन गर्ने तय भएकाले माओवादीले तल्ला तहमा अधिवेशन गर्न थालेको छ। माओवादीले आफ्नो महाधिवेशन नगरेको 9 वर्ष भयो। 2069 माघमा 7औं महाधिवेशनपछि माओवादी बल्ल नयाँ नेतृत्व चयनको प्रक्रियामा लागेको छ। अधिवेशनबाट पार्टीको साङ्गठनिक अवस्था बलियो हुने उसको अपेक्षा छ, तर आन्तरिक लोकतन्त्रको पाटोमा भने माओवादी कमजोर देखिएको छ। नेतृत्व चयनमा प्रतिस्पर्धाको बाटो भने अझै समात्न सकेको देखिँदैन। अपुग भएको ठिक हुनसक्छ। भिजनहरू लादेको होइन, योजना चाहिँ अगाडि बढाएको हो। यो
एकदम हतारमा छिटो चाहिँ नि हामीले कार्यक्रम लिएर जाँदाखेरि कहीँ कतै केही कुराहरू छुटेको रहेछ भने पनि पछि समेटिन्छ हैन। तर अहिले चाहिँ पार्टीको एउटा महाअभियान पनि हो यो। माओवादीले अधिवेशन गराउने जिम्मा पार्टीको निर्वाचन समितिलाई दिएकामा उसले शुक्रबार नै सर्वसम्मत रूपमा नेतृत्व चुन्न सर्कुलर गरेको थियो। नेतृत्वमा पुग्नका लागि आवश्यक परे निर्वाचनमा उम्मेदवारी दिन तयारी गरेका कार्यकर्ता त्यो सर्कुलरपछि रुष्ट बन्न पुगे। के भन्छन् यो घोराई उपमहानगरपालिकामा पनि तपाईको कोही 2वटा कोही अध्यक्षमा उपाध्यक्षमा सदस्यहरूको सङ्ख्यामा पनि 6वटा बढी आएको थियो। हाम्रो पार्टीले ल्याएछ यो दाङ जिल्लामा 100वटा वडा छ। 100वटा वडामा सबैमा सर्वसहमतिबाट लग्ने भन्ने कुरा आएको छ। त्यही अनुसार नै हामी यस 14 नम्बरमा हिजो साँझ 11 बजेसम्म सबैलाई सहमति गराएर अहिले 31 जनाको समिति हुन गइरहेको छ र 4 जना चाहिँ पछि मनोनयन हुने गरेर बाँकी राखेर गरेको छ। अहिले पुस 11 गतेदेखि 13 गतेका लागि राष्ट्रिय सम्मेलनको मिति तय गरेको माओवादीले मङ्सिर 11 गते पालिका तहको अधिवेशन गर्ने भनेको छ। मङ्सिर 25 गते 7वटा भौगोलिक र 3वटा गैर भौगोलिक प्रदेश कमिटीको अधिवेशन गर्ने उसको योजना छ। ती अधिवेशनमा उसका सदस्यले भाग लिन पाउनेछन्। आफूसँग 7.5 लाख सदस्य रहेको माओवादीको दाबी छ, तर उनीहरूले आफूले इच्छाएको पदमा उम्मेदवारी दिन नपाउने सन्देश माओवादीले वडा अधिवेशनबाटै दिइसकेको छ। अधिवेशनमा सर्वसम्मति हुनु सबैभन्दा राम्रो हो, तर सहमति हुन नसकेको खण्डमा मतदान हुनु पनि लोकतन्त्रको सुन्दर पक्ष हो। नेतृत्वका आकाङ्क्षी कार्यकर्तालाई प्रतिस्पर्धा गर्न निषेध नगरेको माओवादी केन्द्रको दाबी छ। स्वच्छ प्रतिस्पर्धात्मक ढङ्गले कमिटीहरू निर्माण गर्ने, पदाधिकारीहरू निर्माण गर्ने भनेर निर्देशन गरिसकिएको छ। सर्कुलर त्यही अनुसार पठाइएको छ। सर्वसम्मत हुन्छ भने ठिकै छ, सर्वसम्मत हुँदैन भने स्वस्थ प्रतिस्पर्धामा उम्मेदवारी दिन पाइन्छ र निर्वाचन प्रक्रियामा जानुपर्छ भनेर हामीले सबै उसमा चाहिँ हैन निर्वाचन समितिहरू निर्माण बनाइसकेको छ। केन्द्रमा निर्वाचन आयोग छ र प्रदेशमा निर्वाचनको प्रदेश समिति निर्माण गरेका छ। माओवादी केन्द्रले यसपल्ट विधान संशोधन गरी प्रत्येक कमिटीमा 35% महिला अनिवार्य गरेको छ। त्यस्तै सबै कमिटीमा 20% युवा अनुहार हुनै पर्ने, 15% दलित र 5% मुस्लिम निर्वाचित गराउने व्यवस्थालाई कडाइका साथ लागू गर्ने पनि बताएको छ। के दलहरूमा प्रतिस्पर्धा मार्फत नेतृत्व चयन गर्ने विधि शिथिल हुँदै गएको हो त? नेतृत्व चयनमा केन्द्रीयता हाबी हुने परिपाटीलाई संस्थागत गर्न लागि हो? यी हाम्रा ग्यालेक्सी संवाददाता अक्षर काकाले एमाले नेता विष्णु पौडेललाई सोधेका छन्। यहाँहरू अरू नै तयारीमा व्यस्त भएर त्यो कुरा चाहिँ अलिकति पछाडि पर्यो। यसपटक चाहिँ यसभन्दा अगाडिका महाधिवेशनमा भन्दा मेरो अनुमानमा उम्मेदवारहरूको सङ्ख्या बेसी नै हुन्छ। साथीहरू आफ्नो ढङ्गले आफ्नो उम्मेदवारीको तयारीमा लाग्नुभएकै छ। यो एउटा असाधारण उत्साहको स्थिति छ। पार्टीका जिम्मेवारी सम्हालिरहेका, केन्द्रीय कमिटीमा रहेर जिम्मेवारी सम्हालिरहेका साथीहरूले पनि आफ्नो उम्मेदवारीलाई निरन्तरता दिने त्यो सोचमा हुनुहुन्छ। नयाँ ढङ्गले नयाँ जिम्मेवारीमा उम्मेदवारी दिने सोचमा हुनुहुन्छ। थुप्रै नयाँ साथीहरू कमरेडहरूले यो केन्द्रीय कमिटीमा, केन्द्रीय निकायहरूमा रहेर जिम्मेवारी सम्हाल्ने हिसाबले तयारी गर्नुभएको छ र ठुलो सङ्ख्यामा उम्मेदवारी पर्छ। तर जसरी बाहिर अघिल्लो पटक चाहिँ चर्चा हुन्थ्यो, योपालि चर्चा चाहिँ अलिकति कम छ। चर्चाको पाटो सेलाएको जस्तो देखिन्छ। चर्चाको पाटो यसका पछाडि एउटा कारण होला। खास गरिकन हामीले विधान महाधिवेशन सम्पन्न गऱ्यौँ र विधान महाधिवेशनले राष्ट्रिय महाधिवेशनको डिरेक्सन के हुन्छ भन्ने कुरा करिब त्यसले निश्चित गरिदिएको छ। एउटा त यो। दोस्रो कुरो, हामीले चाहिँ प्रमुख पदमा को निर्वाचित हुनुहुन्छ भन्ने कुरा एक ढङ्गले पूर्वानुमानित नै छ। सबै मानिसहरूको अनुमान छ कि कमरेड केपी शर्मा ओली अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुहुन्छ भन्ने सबैको अनुमान छ। त्यसले गर्दाखेरि मुख्य पदमा एक ढङ्गले नतिजा प्रकाशित भए जस्तै भएको हुनाले मान्छेहरूले कम चर्चा गरेका होलान्। तर आम रूपमा भन्नुहुन्छ भनेदेखि केन्द्रीय कमिटीमा, केन्द्रीय निकायका कमिटीका विभिन्न पदहरूमा रहेर जिम्मेवारी सम्हाल्नका निम्ति निकै धेरै कमरेडहरू इच्छुक हुनुहुन्छ, उत्सुक हुनुहुन्छ र उहाँहरूले आफ्नो तयारी गरि नै रहनु भएको छ। अब यहाँ सङ्गठन विभागमा रहेर जिम्मेवारी सम्हालिराख्नु भएको छ। उपमहासचिव पनि हुनुहुन्छ। नेकपा जुन ढङ्गले जसरी त्यो एउटा विघटनको तहमा पुग्यो,
अब नेकपाको महासचिव नै हुनुहुन्थ्यो। अहिले यहाँले पनि आफ्नो उम्मेदवारीको घोषणा गर्न चाहिँ अलिकति डराइराख्नु भएको, अलि हिचकिचाइराख्नु भएको कि अलि चर्चा हामीले नसुने? यो डराउनु पर्ने र साहस देखाउनु पर्ने विषय नै होइन। यो न त यो डराउनु पर्ने विषय हो, न यो साहस देखाउनु पर्ने विषय हो। यो साधारण एउटा चाहिँ प्रक्रियाको विषय हो। मैले चाहिँ नोमिनेसन त गरिहाल्छु, त्यति बेला त यहाँले थाहा पाइहाल्नुहुन्छ। तर पनि यहाँले अगाडि जस्तो चर्चा गर्नुपर्ने भनेको अलिकति हाम्रो चाहिँ अहिले पार्टी अध्यक्षबाट नै घोषणा होस् अथवा चाहिँ उहाँले नै जसलाई जुन जुन पोस्ट दिनुहुन्छ, पद दिनुहुन्छ त्यसमै चित्त बुझाउँ पनि मनसाय हो कि? त्यसो होइन। के छ भनेदेखि स्वाभाविक रूपमा अध्यक्षको नेतृत्वमा टिमको कम्पोजिसन हुने हुनाले, उहाँको नेतृत्वमा टिम बन्ने हुनाले, कमिटी बन्ने हुनाले त्यो कमिटीको कम्पोजिसन कस्तो हुने भन्ने कुरामा त स्वाभाविक रूपमा अध्यक्षको पनि त्यसमा सरोकार रहन्छ नै, अरू साथीको पनि सरोकार रहन्छ। तर अध्यक्षले चाहिँ फलाना फलाना यो पदमा हुन्छन् भनिदिएपछि अनि त्यसपछि तदनुकूल नै हुने भन्ने कुरा यो होइन। स्वाभाविक रूपमा छलफल पनि हुन्छ। छलफलमा चित्त बुझ्दा साथीले चित्त बुझे अनुसार पनि गर्नुहुन्छ, चित्त बुझ्दैन भनेदेखि आफ्नो ढङ्गले उम्मेदवारी पनि दिन सक्नुहुन्छ। यसमा चाहिँ हामी स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्ने, सकेसम्म सहमति हाम्रो प्राथमिकता हो। सहमति भएन भने लोकतान्त्रिक ढङ्गले निर्णय गर्ने हाम्रो यो चाहिँ स्थापित मान्यता हो, परम्परा हो। त्यसैले हामी जगेर्ना गरेर अगाडि बढ्छौँ। भनेको अध्यक्षमा अर्को प्रतिस्पर्धी हुने अथवा उम्मेदवारी पर्ने मैले आजका मितिसम्म त्यस्तो सम्भावना देखेको छैन। अध्यक्ष कमरेड केपी शर्मा ओलीले खास गरिकन 9औं राष्ट्रिय महाधिवेशनमा निर्वाचित भएपछि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई राष्ट्रिय राजनीतिको नेता शक्तिका हैसियतमा स्थापित गर्नुभएको छ। उहाँको अगुवाईमा हामी यो गर्न सफल भएका छौँ। राष्ट्रिय राजनीतिको प्रश्नमा होस्, पार्टीको आन्तरिक राजनीतिको प्रश्नमा होस्, वा राष्ट्रिय सरोकारका विषयहरूमा होस्, सरकार सञ्चालन गर्दा होस् वा पार्टी सञ्चालन गर्दा होस्, उहाँले एउटा असाधारण एउटा उचाइबाट आन्दोलनले नेतृत्व गर्नुभएको छ, योग्यताका साथ नेतृत्व गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको विरुद्धमा कोही साथीहरूले उम्मेदवारी दिनुहुन्छ भन्ने मलाई लाग्दैन। यद्यपि कोही साथीले चाहनुभयो भनेदेखि उम्मेदवारी दिन नपाउने भन्ने भने होइन। भनेको अहिलेसम्म चाहिँ केपी ओलीको प्रतिस्पर्धामा आउन सक्ने अथवा हुन सक्ने चाहिँ एमालेमा त्यो खालको नेतृत्व प्रतिस्पर्धामा आउन सक्ने त म देख्दिनँ। उम्मेदवारीको सन्दर्भमा पनि मेरो अनुमान के हो भनेदेखि कसैले चाहिँ त्यस्तो उम्मेदवारी दिनुहुन्छ भन्ने मलाई लाग्दैन। भनेको 8औं र 9औं महाधिवेशनमा जसरी जुन ढङ्गले हामीले प्रयास मतलब अभ्यास गर्दै आयौँ नि, त्यो अभ्यास अहिले शिथिल हुनुको पछाडि कारण के? शिथिल भएकै छैन। 8औंको अभ्यास 9औंको अभ्यास शिथिल भएको छैन। तपाईँले चाहिँ चितवनमा जब 10 गते साँझ 11 गते बिहान हामी चाहिँ नोमिनेसन गरिसक्छौँ नि, त्यति बेला देख्नुहुन्छ कि यो प्रतिस्पर्धा शिथिल भयो कि अझ जागरुक भयो भन्ने कुरो त्यति बेला देख्नुहुन्छ। एउटा चिज मात्रै कि अहिले अध्यक्ष पदमा यो विभिन्न कारणले गर्दा, खास गरिकन कमरेड केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा जुन ढङ्गले आन्दोलनलाई नेतृत्व गर्नुभयो, पार्टीलाई जुन उचाइमा लिएर आउनका निम्ति जुन हिसाबले योग्यताका साथ उहाँले चाहिँ त्यो भूमिका निर्वाह गर्नुभयो, त्यसले गर्दा उहाँका विरुद्धमा कोही उम्मेदवार बन्ने म सम्भावना देख्दिनँ। कसैले उम्मेदवार बनेर पनि त्यो चाहिँ कुनै बनेछन् कोही भन्यो भने त्यसको कुनै अर्थ हुने पनि म देख्दिनँ। यो एउटा छुट्टै सन्दर्भ छ। त्यसबाहेक अरू कुनै पनि हिसाबले महाधिवेशनमा साथीहरू विभिन्न पदमा, त्यसपछि कमिटीका सदस्य पदमा प्रतिस्पर्धा गर्नुहुन्छ र महाधिवेशनका प्रतिनिधिले निर्वाचित गरे अनुरूप चाहिँ जिम्मेवारी सम्हाल्दै अगाडि बढ्नुहुन्छ। तर यहाँले अङ्गीकार गर्नुभएको जनताको बहुदलीय जनवाद, त्यसको सारतत्व भनेको प्रतिस्पर्धामा आधारित नेतृत्व चयन हो। अहिले यसरी त्यो पाटो चाहिँ कमजोर बन्दै जाँदा आन्दोलन कतै अलिक कमजोर हुने हो कि भन्ने पनि मान्छेहरूको चिन्ता देखिन्छ। त्यो चाहिँ नेकपा एमालेलाई बुझ्न बाँकी रहेका मानिसहरूको चिन्ता होला होइन। नेकपा एमालेका हामी नेता कार्यकर्ता सदस्यहरूले के बुझ्छौँ भनेदेखि हामीले अन्तर पार्टी लोकतन्त्रलाई कमजोर बनाउने होइन, यसलाई अझ सुदृढ, अझ व्यवस्थित, अझ मर्यादित गर्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। त्यसो भएर मैले भने नि त, अध्यक्ष पदमा पनि कोही साथीहरू चाहनुहुन्छ भने प्रत्याशी बन्न सक्नुहुन्छ, उम्मेदवार बन्न सक्नुहुन्छ। तर कोही बोल्न सकिराखेका किन? बोल्न कसले रोकेको छ? रोक्ने कुरै भएन। तर हामीले के भन्दा अगाडिको अभ्यासको कुरा गर्नु, अभ्यास कमजोर हुनुको पछाडि के कारण त होला? कमजोर भयो भन्ने कुरासँग म चाहिँ अलिकति असहमति राखौँ। कमजोर भएको होइन। मैले भने नि अध्यक्ष पदमा प्रत्याशी कोही देखिनु भएन, अहिलेसम्म देखिनु भएको छैन। मलाई लाग्छ भोलि पनि देखिनुहुन्छ भने। अध्यक्षमा मात्रै होइन, महासचिवमा पनि, उपाध्यक्षमा पनि। त्यो त तपाईँ हेर्दै जानु होला नि त। त्यो महाधिवेशनको चाहिँ रङ्गमञ्चसम्म पुग्दाखेरिमा
तपाईँ थाहा पाउनुहुन्छ नि, हामी नोमिनेसन गर्न दिनुहोस् न, त्यति बेलासम्म थाहा पाइसक्नुहुन्छ नि त। भनेको अहिले चाहिँ यहाँहरू सर्वसम्मतिको प्रयास कम्तीमा पार्टीको एउटा आन्तरिक एकतालाई मजबुत बनाउनका निमित्त सहमतिमै जोड दिनु, सहमतिका साथ नेतृत्व चयन गरौँ भन्ने मान्यतामा हुनुहुन्छ? सहमति हाम्रो चाहना हो, सहमति एक मात्र विकल्प होइन। सहमति भए राम्रो, सहमति भएन भने निर्वाचन हुन्छ। भनेको प्रतिस्पर्धालाई यहाँले निषेध चाहिँ प्रतिस्पर्धालाई निषेध गर्ने प्रश्नै हुँदैन, प्रतिस्पर्धालाई निषेध गर्ने प्रश्नै हुँदैन। सहमति भयो भनेदेखि हामी त्यसलाई प्राथमिकताका साथ सहमति होस् भन्ने हामी चाहन्छौँ। सहमति भएन भने पनि हामी चाहिँ निर्वाचनमा जान्छौँ। नेपाली कांग्रेस पनि अहिले महाधिवेशनमै व्यस्त छ। 14औं महाधिवेशन अन्तर्गत अहिले कांग्रेसको तल्ला तहको अधिवेशन गरिरहेको छ। ओडा र पालिका तहपछि उसले प्रदेशसभा क्षेत्रीय अधिवेशन गरेको छ। क्रियाशील सदस्यता विवाद भने समाधान भएकै छैन। विवाद थातिरहँदै कांग्रेसमा संस्थापन पक्षमाथि सत्ताको दुरुपयोग गरेको आरोप लागेको छ। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले शुक्रबार प्रदेश सभा अधिवेशनको मिति तोकेको थियो। समितिका अनुसार 60 जिल्लाका प्रदेश सभामा अधिवेशन भयो। अधिकांश ठाउँमा निर्वाचन भयो। कार्यकर्ताहरू विभिन्न समूहमा विभाजित रहेकाले सहमति हुन नसकेपछि मतदान प्रक्रिया अपनाइएको हो। मतदानबाट मिश्रित नतिजा आएको छ। कतै संस्थापन पक्ष बलियो देखिएको छ भने कतै संस्थापन इतर पक्षका कार्यकर्ता प्रदेश समितिको नेतृत्वमा आएका छन्। काठमाडौँमा प्रकाश मानसिंह र गगन थापा पक्षका कार्यकर्ताले नेतृत्वमा पकड जमाएका छन्। निर्वाचनमा जित हार स्वाभाविक हो, तर कतै कतै भने झडप नै भएको छ। रूपन्देहीमा मतगणना स्थलमै कांग्रेस कार्यकर्ता कुटिएका छन्। कुटाई खानेहरू वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर हुन्। हार्ने निश्चित भएपछि संस्थापन पक्षले सत्ताको आडमा आफूहरूमाथि कुटपिट गरेको आरोप पौडेल पक्षले लगाएको छ। जसलाई क ख ग ग पढाएर बाबु नेपाली कासमा लागेर यस्तो हुन्छ, यसको भविष्य यस्तो छ भनेर जसलाई चाहिँ उसले क ख ग पढायो, आजै तिनै चाहिँ किन एउटा गुटको पछि लाएर चाहिँ नि शक्तिको पछि लाएर चाहिँ तिनले चाहिँ यस्तो किसिमको क्रियाकलाप गराए, ती चाहिँ गद्दार हुन्, नेपाली कार्यकर्तालाई चाहिँ त्यो अहितकारी हुन्। कुटपिटमा गृहमन्त्री बालकृष्ण खाँडका भाइ रामकृष्ण मुछिएका छन्। उनकै निर्देशनमा आक्रमण भएको पौडेल पक्षको आरोप छ। रामकृष्ण पार्टीका जिल्ला सचिव हुन्। उनले भने सामान्य विषयलाई अनावश्यक रूपमा उछालिएको बताएका छन्। मतगणना स्थलमा होइन, मतगणना भन्दा स्थलमा बाहिरपट्टि केही साथीहरू बीचमा धक्कामुक्की भएको हो। यो वास्तवमा ठुलो कुरा होइन, सामान्य नै हो। यसलाई अब अलिकति साथीहरूले अलिकति ठुलो कुरा बनाउन प्रयास गरेर आउनु भएको छ, वास्तवमा सामान्य नै हो। त्यसो त सभापति शेरबहादुर देउवामाथि नै पार्टीको अधिवेशनमा सत्ताको दुरुपयोग गरेको आरोप उनकै गृह जिल्लाबाट लागेको छ। जिल्लाबाट सिफारिस भएका 460 जनाको नाम काटेर 312 जनाको नाम आफू खुसी थपेको आरोप लगाउने जिल्लाका नेता तथा कार्यकर्तालाई देउवाले भेट्न समेत मानेका छैनन्। क्रियाशील सदस्यता वितरणमा मनोमानी गरेको र प्रहरीको बलमा जिल्लामा अधिवेशन गराएको आरोप देउवामाथि लगाउँदै असन्तुष्ट नेता कार्यकर्ता मङ्सिर 1 देखि पार्टी कार्यालयमा धरना बसिरहेका छन्। त्यो अधिवेशन मान्ने छैन भनेर त्यहाँका काङ्ग्रेसका शुभचिन्तक कार्यकर्ताहरू सारा सडकमा ओर्लिसकेपछि त्यो देखेर सुदूरपश्चिमबाट करिब 2000-2500 सुदूरपश्चिमका प्रहरीहरू परिचालन गरियो। प्रत्येक वडामा 2000-2500 जति प्रहरीहरू परिचालन गरियो। परिचालन गरिसकेपछि त्यो अधिवेशन गरियो। अधिवेशन गर्यो त्यो पनि थाहा भएन। त्यसो त क्रियाशील सदस्यता वितरणको विवाद अरू जिल्लामा पनि नभएको होइन। रौतहटका केही कार्यकर्ता 2 महिना पार्टी कार्यालयमा अनसन बसेर माग सुनुवाई नभएपछि फर्किए। निर्वाचन समितिले मङ्सिर 10 गते जिल्ला अधिवेशन तोकेको छ। त्यस्तै 16 र 17 गते प्रदेश अधिवेशन तथा 24 देखि 26 सम्म महाधिवेशनको तालिका छ। महाधिवेशनका लागि विभिन्न समितिका संयोजक देउवाले आफू अनुकूल बनाएपछि झस्किएको पौडेल पक्ष कार्यकर्ता कुटिन थालेपछि महाधिवेशनमा सत्ताको दुरुपयोग बढ्नेमा थप सशंकित भएको छ। जिल्ला सहकर्मीहरूको सहयोगमा राजनीतिक ब्युरो ग्यालेक्सी फोके काठमाडौँ। कांग्रेसमा प्रतिस्पर्धाका नाममा अस्वस्थ सङ्घर्ष देखिएको छ।
माओवादी र एमालेको आसन्न महाधिवेशन नेतृत्वमा ताजापन वा आन्तरिक लोकतन्त्र सुदृढीकरण कम बरु दुवै दलका अध्यक्षको प्राधिकारलाई संस्थागत गराउने माध्यम बढी बन्ने देखिएको छ। यसले पार्टीभित्र योग्यता, क्षमता र रचनात्मकता भन्दा नेताको खातिरदारी र अरू दूषित अभ्यासलाई बढावा दिन सक्नेछ। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि एमसीसी प्रकरण थप भू राजनैतिक जटिलतामा कसरी फस्दैछ त्यसको चर्चा गर्नेछौँ। अब केही न्युज संक्षेपमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीलाई फुच्चेको संज्ञा दिएका छन्। पार्टीको काठमाडौँ महानगर कमिटीले आज गरेको कार्यक्रममा उनले कङ्ग्रेसको औँला नसमाई नेकपा एकीकृत समाजवादी अगाडि बढ्नै नसक्ने बताएका हुन्। खास गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन चुनावसम्म कायम रहने अभिव्यक्ति दिँदै आएको तर्फ लक्षित गर्दै ओलीले आफै हिँड्न नसक्ने फुच्चेलाई अरूको औँलाले सहारा चाहिने बताए। उनले अहिलेको गठबन्धन चुनावसम्म कायम रहनेमा भने शङ्का व्यक्त गरे। ओलीले एमालेलाई कसैको बैशाखी नचाहिने भन्दै चुनावमा एक्लै प्रतिस्पर्धामा उत्रिने बताए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दबीच आज भेटवार्ता भएको छ। दाहाल र चन्दबीच आज बिहान खुमलटारमा भेटवार्ता भएको हो। माओवादी प्रवक्ता कृष्णबहादुर महरा समेत सहभागी भेटमा एकता र 3 बुँदे सम्झौता कार्यान्वयनका विषयमा कुराकानी भएको चन्द समूहका नेता धर्मेन्द्र बास्तोलाले बताए। चन्द समूहले पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारसँग शान्तिपूर्ण राजनीतिक गतिविधि, कार्यकर्ता विरुद्धका मुद्दा फिर्ता, बन्दी रिहा लगायत विषयमा सम्झौता गरेको थियो। नेकपा एमालेको 10औं महाधिवेशन स्थल चितवनको नारायणी नदी किनारमा मञ्च निर्माणका लागि जमिन सम्याउने काम भइरहेको छ। पूर्व पश्चिम राजमार्गका विभिन्न ठाउँ, बाइपास सडक, नारायणगढ मुगलिन सडक तथा पश्चिम र पूर्वी चितवनका विभिन्न सडकमा स्वागतद्वार निर्माण गरिएको छ। 500 जना अट्न सक्ने र 72 कलाकारले एकैपटक प्रस्तुति दिन सक्ने गरी मञ्च निर्माण गरिने स्वयंसेवक परिचालन समितिले जानकारी दिएको छ। एमालेले महाधिवेशन उद्घाटन समारोहमा 5 लाख कार्यकर्ता सहभागी गराउने बताएको छ। सबै दर्शकले गतिविधि देख्न सक्ने गरी मञ्च बनाइने एमालेले जनाएको छ। महाधिवेशनमा बन्द सत्र र मतदान भने 11 गतेदेखि सौराहामा हुनेछ। नेकपा एमालेका स्थायी कमिटी सदस्य रघुवीर महासेठले मनोमानी ढङ्गले महाधिवेशन प्रतिनिधि छनौट गरेको भन्दै असन्तुष्ट पक्षले जनकपुरमा प्रदर्शन गरेको छ। असन्तुष्ट पक्षका नेता तथा प्रदेश सांसद किशोरी शाहको अगुवाईमा महासेठ विरुद्ध नाराबाजी सहित प्रदर्शन भएको हो। महासेठले गुटबन्दी गरेकाले बाध्यतावश उनको विरुद्धमा उत्रनु परेको असन्तुष्ट पक्षको भनाइ छ। महासेठले प्रदेश सांसद किशोरी शाह, माओवादी केन्द्रबाट एमालेमा आएका शीला यादव, श्रीलाल महासेठ, फरमुद नदाफ लगायतलाई बेवास्ता गरी एकलौटी ढङ्गले निर्णय गरेको आरोप छ। प्राय दात्री निकाय पूर्वाधार विकासमा भन्दा अरू नीतिगत पैरवी र प्राविधिक सहायतामा लगानी गर्न चाहन्छन्। वैदेशिक सहायताको ठूलो अंश यस्तै क्षेत्रमा खर्च भइरहेको छ। पूर्वाधार क्षेत्रमा फात्तफुत्त आउने सहायता पनि विवाद र बहसकै भुमरीमा फसेका छन्। यस्तै एउटा प्रकरण हो एमसीसी। अमेरिकी उच्च अधिकारीको नेपाल भ्रमणले त यस मुद्दालाई झन भूराजनीतिक जटिलतातर्फ उन्मुख गराएको छ। यो प्रसङ्ग विनय कुमारबाट। एमसीसी अनुमोदनका लागि वातावरण बनाउन नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले यहाँका राजनीतिक दलका नेता तथा सरकारी अधिकारीलाई मात्रै भेटेनन्। नेपाल चीन सम्बन्धको निकै संवेदनशील मामिलामा जटिलता पैदा गर्ने भेटघाट पनि गरे। अमेरिकाको 55 अर्ब रुपियाँ अनुदान रहेको एमसीसी प्रति यसै पनि नेपालमा आशंका रहेका बेला एमसीसी मिसनकै क्रममा अमेरिकी उच्च अधिकारीका गतिविधिले थप आशंका जन्माएको छ। त्यसो त अमेरिकी सहायक विदेश मन्त्री लू आफै चिनिया मूलका थिए। उनले नेपाल भ्रमणमा राजनीतिक भेटवार्ता अघि बौद्ध स्तूपमा भिक्षुसँग सेल्फी खिचे। कूटनीतिमा कतिपय कुरा बोलिँदैन, व्यवहार र संकेतबाट दिइन्छ। यो कुरा मान्य हो भने यी वरिष्ठ अमेरिकी अधिकारीले निर्वासित तिब्बती शरणार्थी समेतको उपस्थितिमा पूजा गरी गम्भीर सन्देश दिएका छन्। चलखेल त भित्र त भइरहेछन् नि। अनि चाहिँ नेपाल
यो भू राजनीतिक चलखेल को केन्द्रबिन्दु हुने हो कि भन्ने चाहिँ डर छ। किनभने अहिले भू राजनीतिक बदलाव जुन भइरहेछ त्यो भू राजनीतिक बदलावको केन्द्र एसिया छ। एसियाका पनि दुई यो ठुला राष्ट्रहरू चीन र भारत छन्। चीन र भारतको बिचमा हाम्रो अवस्थिति छ, हाम्रो घर छ भनेपछि यिनी शक्ति राष्ट्र उदीयमान शक्ति राष्ट्रहरूलाई वाच गर्नको लागि त यो त आइडियल ठाउँ हुन सक्छ। 2 दिने नेपाल भ्रमण सकेर शुक्रबार अमेरिका फर्किएका उनले सत्तारूढ माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई मङ्सिर 28 भित्र निर्णय गरिसक्न समय सीमा नै दिए। नभए अनुदान नै फिर्ता लैजाने घुमाउरो चेतावनी पनि दिए। दाहालकै असहमतिले सत्ता गठबन्धनमा एमसीसी बारे साझा धारणा बन्न सकेको छैन भने नेकपा एकीकृत समाजवादी पनि एमसीसी प्रति त्यति उत्साही देखिँदैन। सत्ता गठबन्धनमा कांग्रेस बाहेक अरू एमसीसी अनुमोदनमा इच्छुक नरहेको स्थिति त छँदैछ। त्यसमाथि नेपालमा अमेरिकी सहयोगका रणनीतिक आयोजनामा चिनिया पक्षको चासो रहँदै आएको छ। त्यतिले नपुगेर अमेरिकाले नेपालमा तिब्बती शरणार्थीको मनोबल बढाउने गरी कहिले खुल्ला रूपमा त कहिले गोप्य रूपमा भूमिका खेल्दै आएको छ। चिनिया मूलका डोनाल्ड लू नेपाल भ्रमणमा आउँदा अब चिनिया तिब्बती पक्षहरूसँग संवाद गरेको कारणले गर्दा यसको अलिक महत्त्व र चर्चा बढी भएको देखिन्छ। तर त्यो कुरा अमेरिकी उच्च अधिकारीहरूले विगतमा पनि गर्दै आएका हुन् र अमेरिकी उच्च अधिकारीहरूले अमेरिकी सरकारको विदेश नीति अनुसार नै अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ सम्पर्क संवाद र भेटघाट गर्ने भएको कारणले गर्दा त्यहीभन्दा थप टिप्पणी गर्नु उपयुक्त नहोला। स्वतन्त्र तिब्बत पक्षधर ती शरणार्थीलाई अमेरिकाले मानव अधिकारको आवरणमा सहयोग पुर्याउँदै आएको छ भने नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ। स्वतन्त्र तिब्बत सम्बन्धी कुनै पनि गतिविधि नेपालमा हुन नदिने बाचा चीन सामु गरिरहेको छ। चीन र अमेरिका जस्ता दुई ठूला शक्ति राष्ट्रका परस्पर विरोधी चासो र रणनीतिको क्रीडास्थल बन्नु नेपाल जस्तो मुलुकको लागि यसै पनि जोखिमपूर्ण छ। यता एमसीसी सम्झौतालाई हिन्द प्रशान्त रणनीतिकै अङ्गको रूपमा लिएर चिनिया प्रभाव विस्तार रोक्न अघि सारिएको कार्यक्रमको रूपमा पनि कतिपयले बुझेका छन्। चिनिया बौद्धिकहरूले पनि यस्तै आशंकापूर्ण दृष्टिकोणबाट हेरेको पाइन्छ। भू राजनीतिक चासोहरूको यस खालको टकरावकै बीच एमसीसी अनुमोदनको लागि वातावरण बनाउने मिसनमा आएका अमेरिकी उच्च अधिकारीले तिब्बत मामिलामा देखाएको चासोले नेपाललाई थप अप्ठ्यारोमा पार्ने देखिएको छ। अमेरिकी उच्च अधिकारीको नेपाल भ्रमणपछि एमसीसी अनुमोदनको प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन र गठबन्धनमा समझदारी बन्ने सम्भावना कति छ भन्ने प्रश्नमा सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाको जवाफ यस्तो छ। आजकै परिस्थितिमा एमसीसी संसदले अनुमोदन गर्दैन। एमसीसीका शर्त र प्रावधानहरूलाई नेपाली राष्ट्रिय स्वाभिमानको संवेदनशीलतालाई हेरेर नेपाली जनताको संवेदनशीलतालाई हेरेर यसलाई करेक्सन गरिन्छ र नेपाली जनताको मनोविज्ञानमा एडजस्ट हुने बनाइन्छ भने मात्रै यो सम्झौता हुन सक्छ। यसले हाम्रो राष्ट्रिय हितको सङ्कुचन गरेको छ। यसले हाम्रो सार्वभौम सत्तामाथि सङ्कुचन गरेको छ। यसका प्रावधानहरूले नेपालको कानुनभन्दा एमसीसीलाई माथि बनाउने व्यवस्था गरेको छ। त्यसकारण यो चिजलाई नसच्याइकन हामी एमसीसी पारित गर्ने पक्षमा छैनौँ। यदि कुनै राजनीतिक दलले म पारित गर्छु भनेको भए उसको आफ्नो निजी कुरा हो, आफ्नो दलको कुरा होला, उसको पार्टीबाट केन्द्रीय कमिटीबाट पारित गर्ला। तर उनले पारित गर्ने बित्तिकै 5 दलीय गठबन्धनले त्यो कुरा स्वीकार गर्नुपर्छ भन्ने छैन र 5 दलीय गठबन्धनले सहमतिमा कुनै निर्णय गर्छ भने पनि त्यो राष्ट्रिय हित अनुकूलको हुनुपर्छ। राष्ट्रिय हितभन्दा बाहिरको सहमति गर्ने अधिकार 5 दलीय गठबन्धनलाई पनि छैन। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले यहाँका राजनीतिक दलका नेता तथा सरकारी अधिकारीलाई भेटेर एमसीसी अनुमोदन गर्ने या नगर्ने भनेर टुङ्गो गर्न भनेका छन्। के विगतमा एमसीसी को विरोधमा रहेका दलहरू लूको भ्रमणपछि अडान फेर्न तयार भएका हुन् त?
यो प्रश्न हामीले सत्ता गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेललाई सोधेका छौँ। पार्टीको स्ट्यान्ड यथास्थितिमा पास नगर्ने भन्ने हो। त्यसो भए एमसीसी फिर्ता जान्छ त? अब फिर्ता जाने नजाने उसको कुरो हो, तर नेपाली जनताले एक्सेप्ट गर्दैन भने त बोकाएर जाने हो र जबरजस्ती बोकाउने हो र तैँले यो भारी बोक भनेर बोक्न बाध्य हुनुपर्छ र नेपालीहरू। एउटा कुरा के पनि बुझ्नु पऱ्यो भने अहिलेको जुन सरकार 5 दलीय गठबन्धनको सरकार छ, त्यो सरकारले आफ्नो कार्यकालभरि काम गर्नका निम्ति भनेर कमन मिनिमम प्रोग्राम न्यूनतम साझा कार्यक्रम बनाएको छ। त्यो न्यूनतम साझा कार्यक्रममा एमसीसी पास गर्ने कुरो छैन भने त एमसीसी कसरी पास गर्ने हुन्छ, कसरी जान्छ? त्यस कारणले यो सम्भव छैन, राष्ट्रिय हित अनुकूल छैन। राष्ट्रिय हित अनुकूल नभएको कुरा हामीले स्वीकार गर्न सक्दैनौँ। यस्तै अमेरिकी अधिकारीले तिब्बती शरणार्थीलाई भेटेको विषयलाई नेता पोखरेलले सरकारले जवाफ दिनुपर्ने बताएका छन्। राजनीतिक मर्यादाका हिसाबले विदेशीले यहाँ आएर भेट्न मिल्दैन। यहाँ आएर शरणार्थीको रूपमा बसेकाहरूलाई आएर जसले फ्री तिब्बतको नारा दिएर बसिरहेको छ हैन, तिनीहरू शरणार्थीको रूपमा आएर बसेकाहरूलाई अमेरिकी मन्त्रीले, अमेरिकी विदेश सहायक मन्त्रीले आएर एक्लै भेटेर अनि त्यो कूटनीतिक अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादाको विपरीत कुरा हो। अब कसरी गर्नुभयो भन्ने कुरा अब सरकारलाई थाहा, सरकारले त्यसबारेमा जवाब दिनुपर्छ। हाम्रो पार्टी संलग्न भएको सरकार हो, त्यसमा फरेन मिनिस्टरले जवाब दिनुपर्छ। नेपालको कूटनीतिक सम्बन्धमा केही प्रश्नहरू उठिसके पछाडि हैन, कूटनीतिक नियोगका प्रतिनिधिहरूले ठिक आचरण नगरिसकेपछि सरकारले त्यसको बारेमा सरोकार राख्नुपर्छ। अमेरिकाले 55 अर्ब रुपियाँ बराबरको अनुदान रणनीतिक महत्त्वका पूर्वाधारका लागि दिने गरी भएको सम्झौता अनेकन विवाद र बहसमा जेलिएको छ। यसमा चीन र अमेरिका जस्ता शक्ति राष्ट्रका चासो बीचको टकरावले नेपालका विभिन्न राजनीतिक पक्षहरूमा थप आशंका जन्माउने र निर्णय गर्ने नसक्ने परिस्थितितर्फ धकेल्ने देखिँदैछ। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। नदी कटान नियन्त्रणका लागि सप्तकोशीको पूर्वी तटबन्ध मर्मत गरिने भएको छ। नेपाल र भारतका उच्च अधिकारीको टोलीले स्थलगत अनुगमन सकेसँगै दुई देशबीच पूर्वी तटबन्धको मर्मत गर्ने सहमति भएको हो। टोलीमा नेपाली पक्षको नेतृत्व ऊर्जा मन्त्रालयका कृष्ण प्रसाद नेपालले गरेका थिए। भारतीय पक्षको नेतृत्व गङ्गा नदी बाढी नियन्त्रण आयोजनाका प्रमुख CK दासले गरेका थिए। अर्को वर्ष वर्षा सुरु हुनु अघि नै तटबन्धको काम पूरा गर्ने तयारी छ। भारतीय पक्षले तत्कालका लागि पूर्वी तटबन्धको निर्माण गर्ने बताउँदै थप एजेन्डाका विषयमा उच्चस्तरीय बैठकमा कुरा उठाउने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले वातावरण प्रदूषण कम गर्न विद्युतको प्रयोग बढाउनु पर्नेमा जोड दिएकी छन्। स्वयम्भूमा पुनर्निर्मित ज्ञानमाला भजन खलकको आज उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकामा इँटा भट्टा र पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनका कारण प्रदूषण बढेकाले ती क्षेत्रमा विद्युतको प्रयोग गर्नुपर्ने बताइन्। उनले उपत्यकामा पेट्रोलियम पदार्थका सवारी साधनलाई विद्युतीय सवारी साधनले विस्थापित गर्न सके वायु प्रदूषण घट्नुका साथै व्यापार घाटा न्यूनीकरणमा पनि सहयोग पुग्ने बताइन्। पर्वतको फलेवासमा एकीकृत नमुना बस्तीका बालबालिकालाई शिक्षा पाउन निकै सकस भएको छ। बस्तीबाट टाढा भएका कारण अधिकांश बालबालिका विद्यालय जानै मान्दैनन्। फलेवास नगरपालिकाको अर्चली स्थित दलित बस्तीमा 2072 सालको भूकम्पले क्षति पुर्याएको थियो। सरकारले बस्तीलाई छतिवनटारीमा स्थानान्तरण गरेपछि विद्यालय टाढा परेको हो। बालबालिकाले सबैभन्दा नजिकको शिशु कल्याण प्राथमिक विद्यालय पुग्नै 1.5 घण्टा हिँड्नुपर्छ। विद्यालय पुग्न जङ्गलको बाटो समेत हिँड्नुपर्छ। अभिभावकले गाउँमै शिशु विद्यालय र स्वास्थ्य चौकीको माग गरेका छन्। फलेवास नगरपालिकाले कोही पनि विद्यार्थी शिक्षाको अधिकारबाट वञ्चित नहुने बताउँदै आएको छ। शहीद स्मारक ए डिभिजन लिगमा दावेदार 3 स्टार क्लबले च्यासल युथ क्लबलाई 3-0 गोलले पाखा लगाएर विजयी सुरुवात गरेको छ।
खेलको 22औं मिनेटमा नै 3 स्टारले अग्रता बनायो। करिब 30 यार्डको दूरीमा पाएको फ्री किकमा निशान खड्काले गोल गरे। खेलको 25औं मिनेटमा च्यासलले पेनाल्टीको अवसर पायो, तर विकास मेराग्लियाको पेनाल्टी प्रहार 3 स्टारका गोलरक्षक प्रिसोले सहजै बचाए। 44औं मिनेटमा हेमन्त थापा मगरको फ्री किकमा राफेल रिमले हेडर गोल गरेपछि 3 स्टारले पहिलो हाफमा 2-0 को अग्रता बनायो। 58औं मिनेटमा हेमन्तको कर्नरमा अनन्त तामाङले गोल गर्दै 3 स्टारलाई 3-0 को जित दिलाए। आजै भएको पहिलो खेलमा हिमालयन शेर्पा र सङ्कटा क्लबले 1-1 गोलको बराबरी खेलेर अङ्क बाँडे। 60औं मिनेटमा सुभाष गुरुङको प्रहार हिमालयन शेर्पाका गोलरक्षक दीप कार्कीले बचाउन नसक्दा रिबाउन्डमा लक्ष्मण रुचालले गोल गरे। 4 मिनेट नबित्दै हिमालयनले बराबरी गोल फर्कायो। उसका लागि जीवन गुरुङको क्रसमा त्रिदेव गुरुङले हेडर गोल गरेका थिए। 7औं नेपालगञ्ज म्याराथनको उपाधि एपीएफका किरण सिंह बोगटीले जितेका छन्। बोगटीले 42 किलोमिटर दूरी 2 घण्टा 29 मिनेट 41 सेकेन्डमा पुरा गरी उपाधि जितेका हुन्। उनले 1 लाख रुपियाँ प्राप्त गरे। बोगटी दक्षिण एसियाली खेलकुद सागको म्याराथनमा नेपाललाई स्वर्ण दिलाएका खेलाडी हुन्। बोगटीलाई पछ्याएका नेपाली सेनाका नरेन्द्र रावल उपविजेता बने। रावलले 2 घण्टा 33 मिनेट 28 सेकेन्डमा दौड पुरा गरे। उनले 50,000 रुपियाँ पुरस्कार पाए। एपीएफका सन्तोष विष्ट तेस्रो भए। उनले 2 घण्टा 33 मिनेट 34 सेकेन्डमा दूरी पुरा गरे। यस्तै नेपालगञ्ज हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले हात पारेकी छन्। 1 घण्टा 18 मिनेट 48 सेकेन्डमा दूरी पुरा गरेकी उनले 51,000 रुपियाँ पुरस्कार पाइन्। श्रेष्ठ पनि 13औं सागमा 10 किलोमिटरतर्फ स्वर्ण विजेता हुन्। नेदरल्यान्ड्सका नागरिक लकडाउनको विरोधमा प्रदर्शनमा उत्रिएका छन्। डच सरकारले कोरोना संक्रमण कम गर्न 3 सातासम्मका लागि लकडाउन गर्ने घोषणा गरेपछि त्यहाँका नागरिक आक्रोशित भएका हुन्। लकडाउनको विरोधमा उत्रिएका प्रदर्शनकारीले प्रहरीका गाडीमा आगजनी गर्नुका साथै ढुङ्गामुढा गर्न थालेपछि हिंसात्मक अवस्था सिर्जना भएको थियो। प्रहरीले प्रदर्शनलाई नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गर्नुका साथै केही राउन्ड गोली समेत चलाएको छ। गोली लागेर 7 जना घाइते भएका छन्। प्रहरीले 20 जनालाई नियन्त्रणमा लिइएको बताएको छ। हाल रोटरड्याम सहरमा सङ्कटकाल घोषणा गरिएको छ। सबै रेल सेवा बन्द गरिएको छ। प्रदर्शनकारीले भने खोप कार्डका आधारमा कुनै रोक नलगाउन माग गरेका छन्। उनीहरूले पूर्ण रूपमा लकडाउनको घोषणा गर्दा जनजीवन अस्तव्यस्त हुनेतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका छन्। महेन्द्रनगर जग्गा घोटाला प्रकरणका नयाँ तथ्य उजागर हुँदैछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन तीव्र पारेको छ। पछिल्लो अपडेट सोनिका अर्यालबाट। महेन्द्रनगर नगर विकास समितिको जग्गा घोटाला प्रकरणको अनुसन्धानका क्रममा सबैभन्दा बढी हिनामिना 2069 सालमा नेतृत्व सम्हालेका अध्यक्ष गोपाल रसाइलीको पालामा भएको पाइएको छ। औद्योगिक, आवासीय, सरकारी कार्यालय र बजार क्षेत्र आदि वर्गीकरण गरी व्यवस्थित सहर बसाउन गठित समितिले पहुँच र प्रभावका भरमा जग्गा वितरण गरी अनियमितता गरेको विषयमा ग्यालेक्सी न्युज आवरमा हामी निरन्तर फलोअप गरिरहेका छौँ। नगरको व्यवस्थित विकासका लागि 2035 सालमा गठित नगर विकास समितिको नाममा रहेको करिब 638 बिघा जग्गा विभिन्न समयमा आएको नेतृत्वले प्रक्रिया मिचेर बिक्री वितरण र भाडामा दिएपछि हाल नगरसँग 80 बिघा मात्रै जमिन बाँकी छ। विभिन्न कालखण्डमा आएको नेतृत्वमध्ये सबैभन्दा बढी गोपाल रसाइलीका पालामा अनियमितता भएको पाइएको छ। समितिका अरू सदस्यलाई समेत जानकारी नदिई तोक आदेश र टिप्पणीका भरमा अध्यक्ष रसाइलीले सबैभन्दा बढी जग्गा बिक्री तथा भाडामा दिएको कागजातले देखाएको छ। 2069 मङ्सिर 14मा नेतृत्व सम्हालेका रसाइलीले 2 वर्षको कार्यकालमा तोक तथा टिप्पणीका भरमा 27 जनालाई नगर विकास समितिको जमिन बेचेको र 140 जनालाई तोक आदेश र टिप्पणीका भरमा भाडामा दिएको पाइएको हो। उनले बोल कबोल बिना जग्गा बिक्री तथा भाडामा दिएको अनुसन्धानबाट खुलेको छ। गलत नियतले औद्योगिक क्षेत्र तोकिएको क्षेत्रमा समेत आवासका लागि जग्गा बिक्री तथा भाडामा दिएको देखिएको छ। यतापट्टि निर्णय भएको छैन, बोर्ड निर्णय नभइकन लाल पूर्जा समेत कतिपयलाई दिएको देखिन्छ। अनि त्यसै गरी अब जमानामा एउटा एकदम न्यून भाडामा दिएका घरहरू अद्यावधिक भएका छैनन्, दोस्रोचोटि रिन्यू भएको छैनन्, त्यही पुरानो भाडामा जमानादेखिको भाडामा उपभोग गरिरहेछन्। अनि त्यस्तै गरी औद्योगिक क्षेत्रको सन्दर्भमा
जुन उद्योग परियोजनाका लागि दिएको ठाउँमा पुरा अहिले आवासीय ढङ्गको भएको छ, त्यहाँ पनि सबै बर्बाद गरिसकेका छन्। सालघारी क्षेत्रमा पनि अब जुन एउटा त्यो ग्रिन बेल्ट थियो अर्को थियो, त्यसलाई पनि अतिक्रमण गरेका छन्। विभिन्न समूहका नाम अहिलेसम्म पनि कब्जामा रहेको छ। प्रक्रिया मिचेर रित नपुर्याएरै मान्छे जन्मिँदा नजन्मिँदै पनि नाममा जग्गा पास गरेको कागजातले देखाउँछ। भीमदत्त नगरपालिकाको नाममा रहेको करिब 638 बिघा जमिन विभिन्न नेतृत्वले प्रशासनिक पहुँच, राजनैतिक शक्ति र आर्थिक प्रलोभनमा परि नगर विकासको जग्गा घोटाला गरेको विषय अहिले अख्तियारले पनि छानबिन गरिरहेको छ। करिब 200 जनासँग अख्तियारले बयान लिइसकेको छ भने अरू 50 जनाभन्दा बढीको खोजी गरिरहेको छ। अहिलेसम्मको अध्ययनले रसाइलीकै पालामा बढी घोटाला भएको देखाएको अख्तियार स्रोतले जनाएको छ। यसमा नगर विकास समिति र नगरपालिकाका कर्मचारी तथा पदाधिकारीहरूको पनि मिलेमतो पाइएको छ। त्यति मात्रै होइन, नगर विकास समितिले विभिन्न व्यक्ति र संस्थालाई जग्गा भाडामा दिँदा र बिक्रिने गर्दा पनि सरकारको पूर्व स्वीकृति लिएको छैन। रसाइलीकै पालामा 2070 जेठ 26 गते मन्त्री स्तरको निर्णयबाटै नगर विकास समितिको दैनिक प्रशासनिक कार्यबाहेकका काम रोक्का गर्ने निर्णय भएको थियो। सो अवधिमा पनि सरकारको निर्णयको व्यवस्था गर्दै रसाइलीले तोक र टिप्पणीका भरमा जग्गा वितरण गरेका छन्। सुदूरपश्चिम ब्युरोको रिपोर्ट। सरकारले यो आर्थिक वर्ष 10 खर्ब 68 अर्ब राजस्व सङ्कलनको लक्ष्य लिएको छ। लक्ष्य पूरा गर्न करको दायरा बढाउने भनिएको छ, तर करको दायरा बढाउने सम्बन्धमा ठोस प्रगति भएको छैन। केही पेशागत व्यवसायलाई करको दायरामा ल्याउने व्यवस्था गरिए पनि अनौपचारिक कारोबारलाई रोक्ने विषयमा कुनै काम भएको छैन। सरकारले भने स्थायी लेखा नम्बर लिनेको सङ्ख्या बढ्नुलाई नै करको दायरा बढेको रूपमा देखाउँदै आएको छ। मुलुक सङ्घीयतामा गए लगत्तै सरकारले बजेट मार्फत करको दायरा बढाउने उद्घोष गर्यो। तिनै तहका सरकारबीच हरेक क्षेत्रमा कर लगाउने लहर चल्यो। आम्दानी गर्ने सबैलाई स्थायी लेखा नम्बर अनिवार्य गरियो र आयकर उठाउन थालियो। करको दायरा बढाउने भन्दै दरहरूमा पनि हेरफेर गरियो। तर कुन क्षेत्रलाई करको दायरामा ल्याउन बाँकी छ र कुन क्षेत्रमा कर चुहावट भएको छ भन्ने सम्बन्धमा अहिलेसम्म प्रभावकारी अध्ययन भएको छैन। अझै पनि अर्थतन्त्रको 40% क्षेत्रको कारोबार अनौपचारिक रूपमा हुने गरेको अर्थशास्त्रीहरूको अनुमान छ। सरकारले बजेटमा केही क्षेत्रमा करका दर हेरफेर गर्ने बाहेक कुनै योजना ल्याएको देखिँदैन। तर चालु आर्थिक वर्ष गत आर्थिक वर्षभन्दा 1 खर्ब 78 अर्ब बढी अर्थात् 10 खर्ब 68 अर्ब राजस्व सङ्कलनको लक्ष्य छ। राजस्वको लक्ष्य प्राप्त गर्न करका दर मात्रै हेरफेर हुँदा महँगी बढ्दै गएको छ। आयात प्रोत्साहित भएको देखिन्छ। सरकारले कर प्रशासनमा सुधार र सीमा क्षेत्रमा हुने कारोबारलाई नियमन गर्न नसक्दा दायरा बढ्न नसकेको अर्थविदहरूको बुझाइ छ। दर बढाउनु भन्दा पनि हैन, ट्याक्समा ल्याउनु पर्ने क्षेत्रहरू छुटेका जुन छन्, अहिले मैले भने धेरै क्षेत्रहरू छन् हैन, त्यो क्षेत्रहरूलाई समेट्ने उचित तरिकाले प्रशासनलाई प्रभावकारी ढङ्गबाट जाने र अहिले मैले भने भ्याट र यो चाहिँ उसमा भएको जुन लिकेज छ हैन, बोर्डर एरियामा भएको लिकेज छ, त्यो लिकेजलाई समात्ने, यति 3वटा काम गर्न सकियो भने हैन हामी प्रशस्त मात्रामा ट्याक्सको माध्यमबाट राजस्व सङ्कलन गर्न सक्छौँ। अनौपचारिक कारोबारलाई करको दायरामा ल्याउन नसक्दा राजस्व प्रणालीमा सोझो प्रभाव पर्छ। यस्तै भन्सारमा चोरी, पैठारी र न्यून बिजकीकरण, प्रज्ञापन पत्र घोटाला जस्ता गतिविधि बढ्ने खतरा हुन्छ। यतातर्फ सरकारको ध्यान देखिँदैन। भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम VCTS मा विवरण भरेर मालसामान ढुवानी गर्नुपर्ने व्यवस्था गरिएको छ। यसले करको दायरा बढाउन केही सहयोग गरे पनि पूर्ण छैन। महँगी बढाउने भन्दै निजी क्षेत्रले आलोचना गर्दै आएको छ। सरकारले भने स्वैच्छिक कर सहभागितालाई जोड दिँदै आएको बताउने गरेको छ। यस वर्षको बजेटमा सबै किसिमका पेशागत व्यवसायीलाई 3 वर्षसम्मको आय विवरण बुझाए त्योभन्दा अगाडिको आय नखोजिने व्यवस्था गरिएकोले दायरा बढेर जाने आन्तरिक राजस्व विभागको विश्वास छ।
पेशागत व्यवसायहरू जस्तै चिकित्सक, इन्जिनियर, कानुन व्यवसायी लगायतका मध्यस्थकर्ताहरू लगायतका व्यक्तिहरूलाई करको दायरामा आएर 3 वर्षको आय विवरण पास 3 वर्षको दिनुभयो भने त्योभन्दा अगाडिको आय नखोजिने र उहाँहरू वैधानिक रूपमा कर तिर्ने व्यवस्था गरेका छ। त्यसै गरी स्टार्टअप बिजनेसलाई बढावा दिन छुट्टै नीतिहरू र त्यो अनुसारको कानुन संशोधन भएका छन्। पछिल्लो समय स्थायी लेखा नम्बर लिनेको संख्या नबढेको होइन। विभागका अनुसार 40,49,000ले स्थायी लेखा नम्बर लिएका छन्। तीमध्ये व्यक्तिगत करदाता 24,72,000 र व्यावसायिक करदाता 15,77,000 हुन्। स्थायी लेखा नम्बर लिनेको संख्या 1 वर्षमा 7.5 लाखले बढेपछि विभागले त्यसैलाई नै करको दायरा विस्तारमा मुख्य उपलब्धि मानेको छ। क्यामेरामा विष्णु थापाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल भ्रमणमा रहेका भारतीय योग गुरु रामदेवले आफू कुनै पनि राजनैतिक दल विशेषसँग सम्बन्धित नभई योग र ध्यानको प्रचार प्रसारका लागि नेपाल आएको बताएका छन्। नेपाल आए लगत्तै राजनैतिक दलका नेताहरूसँग भेटघाट गरेका उनले आफू कसैको पनि पक्ष वा विपक्षमा नलाग्ने बताए। अनुमति बिना नै टेलिभिजनको उद्घाटन गराएको विषयमा आचार्य बालकृष्णले अनुमति पाइसकेको दाबी गरेका छन्। तपाईँ आउने बित्तिकै यहाँ राजनीतिक भेटघाट पनि भयो, अन्य के भन्छ टेलिभिजनका उद्घाटनका विषयहरू पनि भए। खासमा के चाहिँ पाउनुभयो कुराकानीमा रामदेव बाबाजी तपाईँ? देखो, हम यहाँ न पक्ष न विपक्ष, हम यहाँ एकदम अपक्ष हैं, निष्पक्ष हैं। और हमारा मूल कार्य वह है योग करना कराना, यही हमारा परम धर्म है, यही हमारा ऋषि धर्म है, यही हमारा सनातन धर्म है, सेवा धर्म है, अध्यात्म धर्म है। और मैंने प्रारंभ से कहा है, नेपाल स्वभाव से एक आध्यात्मिक राष्ट्र है। नेपाल इज ए स्पिरिचुअल कंट्री बाय नेचर, एंड वॉट एवर वी आर प्रोवाइडिंग थ्रू पतंजलि योगपीठ एंड पतंजलि ऑर्गेनाइजेशन हियर, पतंजलि योगपीठ भारत के बाद नेपाल में योग और जन कल्याण के कार्य कर रहा है, हेल्थ में, एजुकेशन में और तमाम क्षेत्रों में। बस इसी भावना के साथ हम आए और सब हमसे प्रेम करते हैं, वो भी सब आए, सबका अभिनंदन। पछिल्लो पटक चाहिँ नेपालमा पतञ्जलिका प्रोडक्टहरू चाहिँ औषधि व्यवस्था विभागको केही कारणले गर्दाखेरि त्यति उपलब्ध नभएको भनेर भनिएको छ। खास यो के भएको हो यसमा अलि भनिदिनुहोस् न। म आचार्यजीसँग सोध्न चाहन्छु, खास यो के भएको हो? यो पतञ्जलिका केही सामानहरू चाहिँ नेपालमा उपलब्ध नभएको भनेर भनिन्छ। औषधि व्यवस्था विभागसँग खास के विषयमा चाहिँ कहाँनिर कुरो अड्किएको छ? व्यवस्थाको जटिलता नै कारण हो, त्यसमा अरू केही कारण होइन। म नेगेटिभ पोजिटिभ केही भन्न चाहन्न। अनि पतञ्जलिको औषधिलाई पुरै दुनियाँमा पुर्याउन सजिलो छ, नेपालमा पुर्याउन अलिक गाह्रो छ। बस त्यति नै। अब प्रक्रियामा छ, म विश्वास गर्छु कि चाँडै नै त सबै प्रक्रिया पूर्ण हुन्छ। त्यहाँ सबै नेपालीहरूको आवश्यकता अनुसार औषधि र सबै कुराहरूको उपलब्धता हुन सक्छ। टेलिभिजनको बारेमा भनिदिनुहोस्। यो टेलिभिजन खास के हो, यसको उद्देश्य के हो, त्यो चाहिँ अलि बुझिने गरी भनिदिनुहोस् न। यो दुईटा टेलिभिजनको उपादेयताहरू। टेलिभिजन भारतवर्षमा हाम्रा 10 जति च्यानलहरू चल्छन्, जहाँ सांस्कृतिक, आध्यात्मिक र बौद्धिक हामीले चाहिँ नि योग र स्वास्थ्यको लागि पुरा अभियान चलाइरहेका छौँ। त्यो अभियान नेपालमा घर घरसम्म पुग्न सकेको थिएन, किन भन्दा डिजिटल मिडियाले त्यति पुर्याउन अलिक गाह्रो हुन्छ। त्यही भएर हामीले पनि मेन स्ट्रिम मिडियाको माध्यमले त्यो च्यानल प्रारम्भ गरेको। अनुमति कहिले आउँछ त्यसको? अनुमति आइसक्यो। ठिक जी। बेलारुस र पोल्यान्डको सीमा क्षेत्रमा करिब 2000 आप्रवासी छन्। युरोपियन युनियन भने उनीहरूलाई युरोप छिर्न नदिने, बरु सम्बन्धित देशमै फर्काउन समन्वय गर्ने बताइरहेको छ। तर बेलारुसले भने आप्रवासीको मुद्दालाई लिएर युरोपियन युनियनसँग प्रतिवाद गरिरहेको छ। उसले सार्वजनिक रूपमै आप्रवासीलाई सहयोग गरेको स्वीकार गरेको छ। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले बेलारुसको सेनाले जर्मनी जान भनेर आएका आप्रवासीलाई सहयोग गर्ने बताएका छन्। जबकि युरोपियन युनियन, नेटो र अमेरिकाले बेलारुसलाई आप्रवासी सङ्कट निम्ति आएको आरोप लगाउँदै आएको थियो।
बेलारुस र पोल्यान्डको सीमा क्षेत्र हुँदै युरोप छिर्नका लागि 3 महिना अघि 5,000 आप्रवासी आएका थिए। तीमध्ये 3,000 इराकबाट आएका हुन्। उनीहरू गत साता मात्र इराक फर्किए। हाल 2,000 आप्रवासी -2 डिग्री सेल्सियसको चिसोमा कठ्याङ्ग्रिएर बसिरहेका छन्। 3 महिनाभन्दा बढी समयदेखि पोल्यान्डको सीमामा बसिरहेका उनीहरूको एउटै आशा हो युरोप छिर्ने। अत्याधिक चिसो बढ्दै गएपछि बेलारुस सरकारले उनीहरूलाई खुल्ला आकाशबाट सीमा क्षेत्र नजिकै रहेको एक भवनमा सारेको छ। चिसोकै कारण पछिल्लो साता यता मात्र 11 जना शरणार्थी आप्रवासीको मृत्यु भएको छ। यता पोल्यान्डले उनीहरूलाई सीमामा छिर्न नदिनका लागि 5,000 भन्दा बढी संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। अर्कोतिर पोल्यान्डले आफूहरूलाई सीमा प्रवेशमा रोक लगाएको भन्दै आप्रवासी आक्रोशित छन्। उनीहरूले यस्तै अवस्था रहे खान पनि नपाउने भन्दै जीवन रक्षाका लागि अपील गरेका छन्। आप्रवासीलाई सहानुभूति प्रकट गर्दै बेलारुसका राष्ट्रपतिले उनीहरूलाई सहयोग गर्नु मानवीय धर्म भएको बताएका छन्। तर युरोपियन युनियनका देशहरूले सामान्य मानवता समेत नदेखाएको उनले बताए। यता युरोपियन युनियनले भने उल्टै बेलारुसलाई गुण्डागर्दी शैलीमा आप्रवासी ल्याएर धम्काएको आरोप लगाएको छ। आप्रवासी मुद्दालाई लिएर बेलारुसले EUसँग गरिरहेको टक्करमा रुस र अमेरिका पनि संलग्न भएका छन्। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। दलहरूमा प्रतिस्पर्धा बिना नेतृत्व चयनको अभ्यास, माओवादी वडा अधिवेशनमा सर्वसम्मति गर्न केन्द्रबाटै सर्कुलर, एमाले पदाधिकारीका आकांक्षीले उम्मेदवारी नै घोषणा गर्न सकेनन्। MCC प्रकरण थप भू राजनैतिक जटिलतातर्फ विरोधमा रहेका दलहरूको धारणा फेरिएन। मङ्सिर 28 भित्र निर्णय हुन कठिन। महेन्द्रनगरमा नगर विकास समितिको जग्गा अध्यक्ष रसाइलीका पालामा सबैभन्दा बढी घोटाला। तोक आदेशका भरमा 140 जनालाई भाडामा 27 घडेरी बिक्री। पोल्यान्डको सीमा क्षेत्रका आप्रवासीलाई आफ्नो सेनाले सहयोग गरेको बेलारुसका राष्ट्रपति एलेक्जेन्डरको स्वीकार। अत्याधिक चिसो बढेपछि 11 आप्रवासीको मृत्यु। र शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथलाई 3-0ले हराउँदै उपाधि दावेदार 3 स्टारको शानदार सुरुवात। हिमालयन शेर्पा र सङ्कटा बराबरीमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.